हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवे 96.4 मेगाहर्ज। रेडियो सानवे 96.4 मेगाहर्जमा यो हो कार्यक्रम स्थानीय सरोकार। स्थानीय सरोकारको साथमा आज पनि उपस्थित भइसकेका छौँ। स्थानीय सरोकारमा हामी स्थानीय विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गरेका छौँ। समसामयिक विषयवस्तु पनि हुने गरेको छ र आज पनि यस्तै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्नको लागि कार्यक्रममा उपस्थित भइसकेका छौँ। म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी। हामी आज पनि एउटा विषयवस्तुमाथि चर्चा गर्नेछौँ र आजको विषय हामीले छानेका छौँ पटक पटक हुँदै आएको देशमा मल अभाव। किसानहरूलाई चाहिएकै बेला मल अभाव हुने गरेको छ र यो कुनै नौलो कुरा नभए पनि यसपालि भने चाहिएकै बेलामा पनि फेरि मल अभाव भएको छ। यो नौलो कुरा नभए पनि विगत केही महिना अघि चाहिँ सरकारको र कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारीहरूको दाबी थियो कि धानबालीसम्म हामीसँग पर्याप्त मल छ र उक्त मलले धानबालीसम्म पुग्छ। तर एकाएक आएर फेरि पनि मलको अभाव चर्किएको छ। किसानहरूले चाहिएकै बेला मल पाउन सकेका छैनन्। यो विषयमा कुराकानी गर्छौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अतिथि किसान हक सङ्घर्ष समिति पर्साका अध्यक्ष सहरुम राउत गदी। उहाँसित कुराकानी गर्छौँ। आखिर मल किन वर्षेनी सिजनमै चाहिएकै बेलामा अभाव हुने गरेको छ, यसको बारेमा कुराकानी गर्छौँ। प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ सहरुम राउत गदी, हाम्रा अतिथि। उहाँलाई स्वागत गरौँ। सहरुम सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो फेरि पनि मल अभाव भयो, यसमा दोषी तपाईँ कसलाई हेर्नुहुन्छ? यो मल अभाव हुनुमा कसको दोष रहेको छ? किसानको? यसमा अब किसानको दोष किन? किसान त पीडितै हो, तर दोष त यो सरकारको र सरकारको कर्मचारीहरूको दोष त सरकारले चाहिँ त्यस्तो यो सालमा मैले चाहिँ आपूर्ति गरिदिन्छु त्यो चाहिँ अपुग हुँदैन भनेकै हो, तर यो समाचार सम्पूर्ण चाहिँ उसमा चाहिँ आएको हो। तर यहाँको हाकिम पनि जुन क्षेत्रीय प्रबन्धक छ त्यसले पनि भनेको छ हामीसँग, त्यो मिडियासँग, किसानको सम्पूर्ण किसानसँग यो धान बालीमा चाहिँ हामीले कतै कम हुन दिँदैनौँ। अब अलिअलि कम हुने बेला चाहिँ त्यो गेहूँ सिजनमा हुने हो, तर यस्तो भन्दा भन्दा पनि आज कमी किन भयो, यो मल कहाँ गयो, त्यसको लागि चाहिँ हामी पटक पटक चाहिँ हाकिमसँग सोध्न गए। हाकिम काठमाडौँ छ, उसको सहायक जुन थियो त्यसले के भन्यो कि हामीसँग अब मल चाहिँ सिधियो, शुक्रबारको यो दिनको कुरा हो, हामीसँग सिधियो, अब चाहिँ मल आउने कुनै उ छैन। त किन छैन? तपाईँको अफिसले भन्ने हो। त होइन हजुर, म त नयाँ भर्खरै आएछु, 1 महिना जति भएको हो, त्यस कारणले चाहिँ मल हामीले अब त्यति पहिलेको कुरा के भयो हामीलाई थाहा छैन। तपाईँको हाकिम कहाँ छ? त हाकिम साहेब चाहिँ काठमाडौँ जानुभएछ। अनि हाकिम साहेब काठमाडौँ जानुभएछ भने त यो त सधैँ उहाँले भनिराख्नु भएको थियो कि यो मल जुन छ त्यो मल कमी हामी हुन दिँदैनौँ। यो धान बालीमा चाहिँ किसानले प्रतिशत छ हामीसँग मल हामी दिन्छु, तर यो मल कहाँ गयो? यो तस्करहरूको हातमा गयो। किसानहरूलाई किन आएन? किसानहरू किन पाएन? आज किसानहरू हाहाकार छ। हाम्रो कृषि प्रधान देश बनिन्छ। यो नेताहरूले किसानको छोरे हो। यिनीहरू चाहिँ भोट माग्ने बेलामा म किसानको छोरा हुँ भन्छ, तर त्यही कुर्सीमा जाँदाखेरि यो कसको व्यापारीको छोरा हो कि कसको छोरा चाहिँ बन्छ? यो देशलाई जबसम्म उन्नति प्रगतिको लागि यो अन्नदातालाई यिनीहरूले चाहिँ अब खाद मल समयमा सिँचाइको व्यवस्था भएन भने यो कहाँबाट उत्पादन हुन्छ? उत्पादनै भएन भने यो देशको चाहिँ यो कहाँबाट चाहिँ अन्नदाताले कहाँबाट पुर्याउँछ? त्यस कारणले हामी दुखित छौँ। आज हाहाकार छ। तपाईँ रौतहटमा ट्र्याक्टर रेली निक्ल्यो, बारामा पनि त्यस्तै छ। पर्साको किसानहरू जुल्से निकाल्यो, हामी त्यसमा गएका थिएँ। तर यो खाद मल कहाँ गयो त्यो चाहिँ हामी सोद्धाखेरि हाकिम छैन, अफिस चाहिँ छोडेर भाग्या छ। त्यस कारणले यो हाकिमले हाम्रो पर्साको जुन जति मल हुनुपर्ने बाँड्नु पर्ने त्यो मल अन्त बेच्या छ। जस्तो बारा जिल्लामा पर्साको मल किन पेठाइयो?
होइन, हामी त्यही सोध्न गए थिए। त्यो 12 जिल्ला सहित अन्य जिल्लाहरू पनि कृषि सामग्री कम्पनी लिमिटेडकै मार्फतमा पर्छ। यसले पनि त्यहाँ पनि यही कम्पनीबाट आपूर्ति ठिक छ, हुनुपर्ने। त्यसले मलाई थाहा छ। पर्सामा चाहिँ क्षेत्रीय अफिस हो, तर क्षेत्रीय अफिसमा कोटा पनि छुट्याइएको छ। यो पर्साको कोटा चाहिँ 12 या अन्य त किन गयो? हाम्रो चाहिँ कहाँ त्यति हामी जति छुट्याएछ त्यति मल किन पाइएन? त्यस कारणले यो अभाव भएको हो। अरू कुरा के छ कि त्यसमा सहकारीहरूले जे जति मल लियो त्यो ठाउँमा लिएर बिक्री वितरण गरेन। त्यसमा चाहिँ त्यो अध्यक्षहरूसँग मेयरहरूसँग हामी सम्पर्क गरे, संवाद गरे, तर उनीहरू पनि उनीहरूको काखा पाखाको उनीहरूको नाता रिस्ताको मान्छेहरू सहकारी छ, सहकारी खोल्या छ। केही मल चाहिँ यतैबाट बेच्यो। जब 12 जिल्लामा चाहिँ पछिल्लो लौटमा जुन हाहाकार मच्यो त्यसमा चाहिँ यहाँ 1400 रुपियाँमा बोरा बिक्री गरेको छ। त्यो पनि गएर मैले हाकिमसँग सोध्या हो कि यो के भइराखेको छ, तपाईँ 60 बोरा दिनुहुन्छ त 60 बोरा सम्बन्धित ठाउँमा किन गएन? त मैले के गर्ने? हाम्रो अधिकार चाहिँ गाउँपालिकामा, त्यो गाउँपालिकाको अध्यक्षसँग वार्ड अध्यक्षसँग सोद्धाखेरि, उपाध्यक्षसँग सोद्धाखेरि होइन हामीले त यहाँबाट बिक्री गराउने भनेका छौँ, बेला बेलामा ल्याएर बिक्री गर्छ। ए बाबा, गर्छ कि गर्दैन? कतिचोटि ल्यायो? यो हप्तामा एकचोटि ल्याउने हो त त्यो हप्तामा पुगेको छ कि पुगेको छैन? त्यतातिर उनीहरू पनि ध्यान दिएन। त्यस कारणले यसमा कर्मचारी, सरकार, स्थानीय सरकार पनि दोषी रहेको चाहिँ तपाईँ देख्नुहुन्छ? मैले तिनटैको दोषी हेरेको छु। सबभन्दा दोषी चाहिँ सरकार हो। सरकारले चाहिँ सालो साल यस्तै दुःख किसानले भोग्दै आइराखेको छ, तर त्यसमा चाहिँ ध्यान दिइराखेको छैन। यो सरकारले 4-5 वर्ष चाहिँ चलाउने 2/3 बहुमतको सरकार थियो। हामी आशामा थिए कि हाम्रो चाहिँ यो सरकारले किसानको पीडा बुझेर, त्यो कृषि मन्त्रीले भनेको पनि थियो, पत्रकार सम्मेलन गरेका थियो कि हामी चाहिँ आपूर्तिमा केही कमी हुन दिँदैन, पूर्ति हामी गर्छौँ। यो खाद मल चाहिँ हामीले जे जति आवश्यकता छ त्यति नै हामी मगाएर वितरण गर्छौँ। तर यो सरकारले झुठो बोल्यो। अब जुन जुन सरकार आयो झुठो बोल्यो। तर यो नेपाली कांग्रेसको सरकारसँग, नयाँ सरकार कांग्रेस सरकार छ। अहिले मैले नेपाली कांग्रेसको सरकारसँग यिनीहरूसँग मैले आफै गएर भेटेको छु। तपाईहरु चाहिँ के भन्छ फेसबुकमा साथीहरूले हेरेको होला। म प्रधानमन्त्रीसँग पनि भेटेको छु, म गृह मन्त्रीसँग भेटेको छु, म कानुन मन्त्रीसँग भेटेको छु। तर हामी कुरा राखेका छौँ, हामी किसान हो। कृषि मन्त्री त छैन देशमा, त छैन। भएर प्रधानमन्त्री हेरिराखेको छ कृषि मन्त्रालय। त्यसकारणले प्रधानमन्त्रीसँग मैले भेटेको छु। अनि त्यहाँ उहाँसँग कुरा हुँदाखेरि अहिले सबै ठिक हुन्छ, यो बजेट चाहिँ बनिसकेको छ। मैले भने कि यो दोस्रो देशसँग कहिलेसम्म हामी उ गर्ने? हाम्रो देशमा चाहिँ एउटा खाद कम्पनी बनोस्, एउटा फ्याक्ट्री बनोस्, त्यो फ्याक्ट्रीले हामीलाई चाहिँ उपलब्ध गराउन सक्छ। भएको फ्याक्ट्री त बन्द भएको छ, चिनी कारखाना, त्यसपछि कृषि औजार कारखाना। फ्याक्ट्री कहाँबाट बनाउनु होइन? उहाँले आश्वासन दिनुभएछ, तर अब यो सरकार गरेन भने अरू सरकार जस्तो चाहिँ त्यस्तै चाहिँ हामी पनि भन्छौँ जे यो गैर जिम्मेवार सरकार हो। हामी नभन्ने होइन, हामी कांग्रेससँग कांग्रेसकैसँग जोडेको व्यक्तित्व पनि हुनुहुन्छ। कांग्रेसले त 2 महिनासम्म मन्त्री परिषद विस्तार गर्न सकेको छैन, महाधिवेशन गराइरहेको छ। हुँदाहुँदै उसलाई त अहिले जनताको कुनै के भन्छ भने ध्यान नै छैन जनता र विकासको। समस्या छ। यो एक दलीय सरकारले त 5 वर्ष चलाउन सकिएन, तर आज यो 5 दलको सरकार चलाउनमा गाह्रो छ। एकजनाले अर्को कुरा भन्छ, अर्कोले अर्को भन्छ, हाम्रो पार्टी फुट्छ। हामीले मन्त्री दिँदाखेरि चाहिँ पार्टी फुट्छ। अनि त्यसमा चाहिँ कांग्रेसको सरकारले दोष लगाउन मिल्दैन। यो काम गरेन भने कांग्रेसको सरकारमा दोष लगाउन मिल्छ, किनभने कि हामीसँग भन्या छ यो गहुँ सिजनमा चाहिँ पूर्ति हुन्छ, कमी हामी हुन दिँदैनौँ भनेर। त्यो कुरा त प्रधानमन्त्रीजीको पहिले पनि भनिएको हो रे कि हामीलाई धान खेती सम्मको लागि पर्याप्त मल छ। तर अब उ सरकारमा त्यो व्यक्ति भनेको मन्त्री छैन। अब उले त कांग्रेसमाथि नै दोष लगाउँछ। तर एक दिनमा जादुको छडी होइन, यसले चाहिँ एग्रिमेन्ट गर्नुपर्छ, त्यसमा टाइम लाग्छ। हाम्रो 25 गतेसम्म खाद आइपुग्छ, 22 गतेदेखि 25 गतेसम्म चाहिँ आइपुग्छ। तर त्यो खाद चाहिँ हाम्रो धान बालीमा काम त लागेन। त्यो खाद चाहिँ मल खाद हाम्रो कुन टाइममा लाग्छ? गेहूँ बालीमा। त्यस कारणले हामी अनि धान बाली त त्यसो भए बिग्रिन दिने, उत्पादन खर्च बिग्रिन दिने होइन। एक हप्तामा चाहिँ बल पाएन भने बिग्रियो, किसान दुखित छ, चिन्तित छ। तर अब हामी कहाँ कसलाई भन्ने जाउँ? सिडिओ कहाँ भने? सिडिओ साहबले नै अब स्थानीयको
मा भन्नुभयो, त्यो अध्यक्षहरूलाई भन्यो, तर त्यो अध्यक्षले भन्छ होइन हामी त वितरण गराउँछु, त भन्न कहाँ जाउँ? हाकिम कहाँ जाँदाखेरि हाकिमले के भन्छ कि हामीले चाहिँ जे जति थियो हामीले कहाँबाट ल्याउने, सरकारले दिने हो त्यही कुरा हामीले वितरण गर्ने हो। तर त्यहाँ बदमासी गरेका छ, सरकारले पेठाएको कुरो जुन जिल्लामा जति मल दिनुपर्ने त्यो दिएको छैन, त्यसमा चाहिँ कालाबाजारी गरेको हो। त हाकिम किन भाग्यो? बाँड्ने बेलामा त्यही हाकिम भन्थ्यो हामी आपूर्ति चाहिँ पुरै गर्छौँ, हामीले चाहिँ अभाव हुन दिँदैनौँ। तर त्यो बेलामा अभाव भएको बेलामा किन भाग्यो? कहीँ न कहीँ ऊ दोषी छ। त्यस कारणले अब यो कुरा लिएर हामी प्रधानमन्त्री र गृहमन्त्रीसँग हामी भनेको हो, कानुन न्याय मन्त्रीसँग भनेको हो, प्रधानमन्त्रीसँग नै कृषि मन्त्रालय छ, त्यस कारणले उहाँले भनेको छ। मिडियामा त्यो के फेसबुकमा मेरो फोटो पनि आएको छ, उहाँहरूसँग म आफै गएर कुरा गरेका छु, साथीहरू एउटा टिमै बनाएर हामी गएछौँ। तर हामी भन्न के खोज्या हो कि यो सरकारले पनि त्यस्तो काम गरेन भने भोलि यसलाई पनि हामी त बदमास हो भनेर भन्न हामी सक्छौँ। हामी त यो काङ्ग्रेसको सरकार भएर जे जति गल्ती गरेर किसानलाई माया गरेन, किसानको चाहिँ खाद मल चाहिँ उपलब्ध गराएन, सिँचाइको व्यवस्था गरेन भने हामी यसलाई राम्रो भन्दैन। तर अर्को कुरा के छ, यही हामी 2 नम्बर प्रदेशमा बसेका छौँ, हाम्रो गाउँपालिकाको मुख्यमन्त्रीजी हुनुहुन्छ, मेरो रिलेसनमा पनि पर्नुहुन्छ। तर मुख्यमन्त्रीजीसँग पनि भन्दाखेरि उहाँले के गर्ने? साइकल बाटेर कमिसन लिने? त्यो मुख्यमन्त्रीजीले त्यो पोखराको सजाएर कमिसन लिने? त्यो कारणले मुख्यमन्त्रीजीको पनि दायित्व हो, पनि किसानको छोरा हो। यदि किसानको छोरा उहाँ हुनुहुन्छ भने उहाँ मेरो कुरा सुनेर अब कसरी चाहिँ आपूर्ति हुन्छ, अब चाहिँ अभाव नहोस्। अब चाहिँ एउटा कुरा जो कि पहिले बङ्गलादेशबाट मल आएको थियो त्यो सिधियो, अब चाहिँ स्विस सिङ्गापुरबाट आउने भनेर सरकारले भनिरहेको छ। 1 महिना लाग्छ। यो 1 महिनाभित्रमा चाहिँ धान बाली कस्तो भइहाल्छ? धान बालीमा समस्या हुन्छ कि हुँदैन? धेरै समस्या छ, किसान चिन्तित छ, किसान अब दुखित छ। किसान कहाँ जाओस्? यस्तो चाहिँ आफ्नो चाहिँ पसेना लगाएर ऋण खोजेर खाद मल पानी बिउ बिजन सबै किनेर सरकारसँग के व्यवस्था छ, के व्यवस्था गरेका छ, सबै गरेर पालेर ल्यायो। जस्तो छोरा त्यो बच्चादेखि चाहिँ जवान बनायो, त्यो बेला चाहिँ त्यसलाई केही भइदियो भने, बिमारै पर्यो भने, उसको औषधि उपचारको लागि चाहिँ औषधि भएन भने अनि दुखित हुन्छ। त्यस्तो चाहिँ बेला हाम्रो पर्या छ। हामी पोषपाल गरेर तयार गरेका छौँ, उसले जवान भइसकेका छ। ठुलो भएपछि आज माया कस्तो छ? हामीले त दुखित छौँ, किनभने कि हामीले समयमा अहिलेको बेलामा खाद पाएन भने धेरै दुखित छौँ। इन्डिया भारतसँग हामी लिने, भारतको बोर्डरमा चाहिँ सबै ठाउँमा बोर्डर भारतबाट चाहिँ 1 बोरा 2 बोरा चाहिँ पर्सा जिल्ला यता नाका भएका कारणले ल्याउने पनि गर्थे किसानहरूले। अहिले ल्याउन पाउनु भएको छ? अहिले चाहिँ हामी चाहिँ यो कुरा जब यहाँ हाहाकार मच्यो, रौतहटमा जुन बेला चाहिँ ट्र्याक्टर जुलुस निकल्यो, पर्साको किसानहरू आएर सामगिरीको अगाडि जुलुस नाराबाजी गर्यो, त्यो दिन म स्वयं त्यहाँ थिएँ, म पनि उसमा सहभागी थिएँ। म त्यहाँबाट चाहिँ आएँ, सिडिओ साहेबसँग मेरो कुरा भयो। त्यो संजोगले सिडिओ साहेब र एसपी साहेब दुईटै एसपी उही हुनुहुन्थ्यो, अनुसन्धानको पनि एसपी साहेब हुनुहुन्थ्यो, त्यहाँ हाम्रो कुरा भयो। तर उहाँहरूले सिडिओ साहेबको आदेश अनुसार उहाँहरूले सबै नाकामा फोन गर्नुभयो कि मल किसानको चाहिँ हामीले सरकारबाट उपलब्ध हुन सक्दैन। अहिलेको बेलामा 1-2 बोरा चाहिँ किसान ल्याए भने त्यो मल चाहिँ तपाईँहरू नरोक्नु होला, सहयोग गरिदिनु होला। तर अब त्यहाँबाट त यो ठाउँमा आएपछि नै यिनीहरू सहयोग गर्ने। इन्डियाको पुलिसले चाहिँ टाइट गरेका छ, इन्डियामा हाहाकार मचिया छ, युरिया मल त्यही पुगिराखेका छैन। त्यस कारणले हामी अब उताबाट ल्याउन सकिराखेका छैन। भनेपछि मल चाहिँ 1 किलो मल पनि अहिले चाहिँ छैन। सहकारीहरूको अवस्था कस्तो छ? केही सहकारीहरूले जस्तो साथीहरू लुकाएर राख्नु भएको छ कि छैन? केही सहकारीहरूले 1400-1500 रुपियाँ बोरामा बिक्री गरिराखेको छ अहिले पनि। केही सहकारीहरूले पहिलेदेखि नै त्यो लुकाएर राखेको छ। तर आज एसपी साहबसँग मेरो कुरा भयो, आज त्यहीबाट कुरा गरेर मात्र हजुर कहाँ आएको हो। अनि त्यहाँ मैले एसपी साहबलाई भने, उहाँले भन्नुभयो त्यो किसानलाई भन्नु पर्यो, आएर निवेदन दिनु पर्यो या फोनबाट भन्नु पर्यो, कारवाही गर्छु। तर किसान साथीहरूलाई म भन्न चाहन्छु त्यो प्रशासनमा जानकारी दिनुपर्छ। यस्तो बदमाशहरूलाई कारवाही हामी गराउँछौँ, हामी छोड्दैनौँ। तर आफूले पीडा लागेको पीडा त भन्नुपर्छ, या त हामीसँग भन्नु पर्यो भने मेरो नम्बर 98 550 35 862 हो। मसँग डाइरेक्ट भन्ने आउनु पर्दैन। तपाईँहरूको चाहिँ अभिभावक काम म गरिदिन्छु, म गएर त्यो कुरा राखिदिन्छु, त म कारवाही गराउँछु। तर तपाईँहरूले चाहिँ भन्नुपर्छ मलाई। हजुर,
तर भनेर चाहिँ तपाईँलाई भने पनि तपाईँले चाहिँ पदाधिकारी अथवा प्रहरीमा चाहिँ खबर पुर्याउने चाहिँ काम गर्नुहुन्छ। म पुर्याउने होइन, म कारवाही गराउँछु। त्यस्तो बदमासी गर्ने सहकारीहरूमाथि म कारवाही गराउँछु। म सिडो साहेबसँग कारवाही गराउँछु। म एसपी साहेब कहाँ जान्छु कि यो किसानसँग यस्तो चाहिँ धोखाबाजी गर्न हुँदैन, यो ठगी गर्न पाइँदैन। एउटा कुरा हामीले के देखेका छौँ भने 1400मा 850को मल चाहिँ बिक्री भइरहेको छ। किसानको पनि गल्ती छ। किसानले बिल नै लिँदैन। बिल माग्नु पर्थ्यो नि, बिल लिँदैन। किन लिँदैन? अब अशिक्षाको कमी हो। किसान भनेको किसान हो, पढे लेखा छैन। धेरै जस्तो त्यस्तो गाउँमा बस्दाखेरि उस्तै हुन्छ। हामी पनि गाउँमा कुनै बेला थिएँ, अब बजारमा आएर अलिकति कमै पढेका छौँ, तर कलेज हामी गरेका छैन। नलेज हामीसँग भइसकेका छ, तर किसानलाई त्यति नलेज पनि छैन, कलेज पनि गरेका छैन। त्यस कारणले पनि हो किसान सोझो साझो हो। सोझो भएर चाहिँ यिनीहरू ठगेका छ। तर किसानलाई त सम्बन्धित ठाउँमा भन्नुपर्छ, ठिक छ बिल छैन, फल्ना सहकारीले यत्रो पैसा लिएर, फल्ना व्यक्तिले हामीसँग यत्रो पैसा लिएर मल दिएछ भन्नुहोस् न, म कारवाही गराउँछु। त्यो सहकारी खाज गराउँछु, त्यसलाई चाहिँ ठगी मुद्दा चलाउँछु। भनेपछि यसमा किसानहरूको पनि अलिकति भनौँ। अब के हुन्छ भने गाउँघरमा यदि तपाईँ बिल माग्नु भयो भने तपाईँलाई मल नै पाउँदैन, यो पनि समस्या छ। त्यो झोरे छाप सहकारीहरू छन्। यहाँ एउटा कृषि सङ्घ छ, जिल्ला कृषि सहकारी सङ्घ छ। त्यसमा त्यहाँ चाहिँ सिस्टमले खाद पाउँथ्यो, मल पाउँथ्यो। तर यो सरकारको गल्ती छ। एउटा जो सहकारीको जति छ त्यति त्यहाँ, जबकि यहाँको सबै कुरा ठिक थियो। झोले छाप छ। आज पनि तपाईँ हेर्नुहुन्छ भने 90% सहकारीको एउटा घरमा मल राख्ने बिल पनि छैन। आज पनि कसैले गएर चेक गर्यो भने, निकायले, कुनै सरकारी निकायले गएर चेक गर्यो भने त्यो केही छैन, झोले छाप हो। त त्यसमा चाहिँ म के भन्न चाहन्छु प्रशासनलाई, फेरि त बिल उनीहरूलाई त बुझाउनु पर्छ, त्यसपछि वडा कार्यालयबाट चाहिँ प्रमाणित गराउनु पर्छ। त्यहाँ कहाँबाट लिएर आउँछ? अघि नै भने बिल चाहिँ दिनु पर्दैन। अघि मैले के भने जे सबै नाता गोता र आफ्नो पार्टीको नजदिकको भएको मान्छे, चाहे जुन पार्टीको जहाँ जितिया छ त्यो सहकारी आफ्नै नाता गोताको मान्छे या आफ्नै काखा पाखाको मान्छेलाई नै उ गरेका छ। जस्तो उदाहरण जगन्नाथपुर गाउँपालिकामा जल उपभोक्ता कृषि सहकारी एउटा छ खलुचडीमा, बिजबनिया 3 मा। तर त्यो सहकारीको अध्यक्षजी जालिमजीले चाहिँ रिन्युअल गर्नु आफै फोन गरेर उ गर्नुभयो। जबसम्म मैले चाहिँ यहाँबाट उ गर्दैन तबसम्म हुँदैन। हाकिमलाई चाहिँ उ गर्नुभयो, त्यो सिग्नेचर नगर्नु। म सोध्न गएँ, अनि मसँग अमित गिरिजी हाकिम हुनुहुन्थ्यो त्यहाँ। उहाँले यो त मेयर साहेब, अध्यक्षजी र उपाध्यक्षजी दुईजना मिलेर मैले रोकेका छ। त काम गर्ने मान्छेलाई यिनीहरू काम गर्न दिँदैन, किनकि त्यो पार्टीको त्यो सहकारी परेन, अन्तको पर्यो, काङ्ग्रेसतिरको पर्यो, हाम्रो नजदिकको पर्यो। त्यस कारणले अब त्यस्तो अवस्था छ। मेरै गाउँपालिकामा त्यस्तो छ, अरूमा पनि त्यस्तै होला। अब त्यो अवस्थामा के भन्ने, कहाँ जाने? भनेपछि मेन कमजोरी चाहिँ सरकारकै देख्नुहुन्छ। कृषि मन्त्री आउनु भएपछि एउटा कुरा के छ भने मन्त्रालयको जिम्मा प्रधानमन्त्रीको हातमा अहिले छ, मन्त्रालय विस्तार भएको छैन। मन्त्री पाएपछि चाहिँ अलिकति राम्रो होला भनेर जनताले पनि विश्वास गर्छन्। तर नेपाली काङ्ग्रेस अहिले आफ्नो राजनीति, आफ्नो महाधिवेशनमै अल्झेर बसेको छ। 2 महिना भयो प्रधानमन्त्री उहाँ चुनिनु भएको, तर पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। यो पनि त सरकारको कमजोरी हो नि। मैले गोपाल मान श्रेष्ठजीको कुरा सुनेर मलाई अस्तिको फेसबुकमा आएको कुरा हो। उहाँले के भन्नुभयो, शेरबहादुरजी पछाडि पनि हेर्नुहोस्, केपी ओलीजीको हाल हेरेर अगाडि बढ्नुहोस्, 2टा पद नराख्नुहोस्, 2टातिर चाहिँ नजानुहोस्, तपाईँ एउटा छोडिदिनुहोस्, न त उही हाल हुन्छ। उसको 2/3 बहुमत थियो त यो हाल भयो। तपाईँको 5 दलीयको हो के होला, त्यो चाहिँ विचार पुर्याउनुहोस्। त म शेरबहादुर दाईलाई अब यसैबाट, यही एफएमबाट मैले के भन्न चाहन्छु कि उहाँ चाहिँ 2टै चाहिँ नहेर्नुहोस्, एकैतिर हेर्नुहोस्। देश बनाउनु छ भने प्रधानमन्त्री बन्नुहोस्, यदि पार्टी बनाउनु छ भने यता छोडिदिनुहोस्, उतैतिर जानुहोस्। अब 2तिर गएपछि उही हाल हुन्छ जुन केपीजीको भयो। भनेपछि उहाँ 2तिर अब धेरै नेताहरूले त भन्छन् कि होइन हामीलाई फरक पर्दैन, सरकार पनि चलाइहाल्छौँ, अनि त्यसपछि हाम्रो महाधिवेशन पनि एकदम राम्रोसित हुन्छ। पर्सा जिल्लामै महाधिवेशन भएको छैन अहिलेसम्म। पार्टीको कुरोमा तपाईँ भन्नुहुन्छ भने त्यसमा म
भनिदिन्छु पार्टीको कुरामा उहाँ असक्षम भइसक्नु भएछ शेरबहादुर दाईले चाहिँ असक्षम भइसक्नु भएछ चारैतिरबाट विवाद छ कहीँ पनि क्रियाशील चाहिँ राम्रो भएन पर्साद जिल्लाको हकमा हेर्नुहुन्छ भने आजसम्म लिस्ट आएन हिजोसम्म काटछाँट भयो तर हाम्रो नेताजीहरूलाई म यसै एफएमबाट उहाँहरूलाई म निवेदन गर्छु म आग्रह गर्छु कि तपाईँहरूको त्यो पछाडि चुनाव लड्नु छ फेरि तपाईँहरूले नै आउने हो अरू नयाँ चेहरा कहीँ छैन कोही आउन पनि आउँदैन यो टिकट यही 4 जनालाई पाउने हो तर तपाईँहरूले विचार पुर्याइदिनुस् सहमतिमा गयो भने तपाईँहरू जित्नुहुन्छ न त त्यही हाल हुन्छ पछाडिको त्यो हेर्नु एउटा कुरा तपाईँले जुन कुरा गर्नुभयो नेताजीहरूको उहाँहरू पनि त किसानसित भोट माग्न जानुहुन्छ तर काम चाहिँ खै कहिले पनि गर्नुहुन्न त केही पहल पनि गर्नुहुन्न उहाँहरू अहिले फेरि पनि स्थानीय चुनावमा उहाँहरू कहाँ जानुहुन्छ किसानको लागि गरेको भए आज कांग्रेसको यो दुर्दशा हुनेवाला थिएन तर जसले चाहिँ किसानको भोट मागेर झुठो बोल्यो अब सबद सिक्ने कांग्रेसको बेला आएछ किसानको कुरोमा बोलिदिनु पर्छ किसानको हक हितको लागि अगाडि बढ्दिनुहुन्छ अब बढ्नु भएन भने अब त्यही हाल हुन्छ तर जसले चाहिँ सातामा आयो झुट बोलेर यो स्थानीयदेखि संसदसम्म जुन व्यक्तित्व पुग्यो त्यसले पनि विचार पुर्याउनु पर्छ 4 वर्षमा उहाँहरू किसानको बारेमा बोल्नु भएन त्यस कारणले पर्साको किसानहरूले अन्नदाताहरूले तपाईहरुले माफ गर्दैन ओ नेताजी माननीयजी सभासदजी मेरो कुरा चाहिँ तपाईहरु सुनिदिनु होला यदि तपाईहरु सुन्नु हुन्न भने तपाईहरुको समकक्षीहरु जुन छ त्यो उहाँहरुसँग मेरो निवेदन छ कि हाम्रो नेताजीहरुलाई सुनाइदिने अहिले बेला छ किसानको बारेमा बोल्दिनुस् नत्र किसान तपाईहरुको बारेमा बोल्न थाल्यो भने तपाईहरु कहाँ जानुहुन्छ भनेर सोच्नु होला हामी अन्त्यमा छौ सहरुम सर अन्त्यमा सरकारसित किसानको लागि के भन्नुहुन्छ सम्बन्धित पक्षसित के भन्नुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड कृषि सामग्रीसम्म के भन्छु उहाँले क्षमा माग्नु पर्छ पर्साली जनतासँग उहाँले गल्ती गर्नुभएछ मल जुन अन्त हाम्रो कोटाको मल काट्नु भएछ भने त्यससँग चाहिँ किसानसँग माफी माग्नु पर्ने अवस्था छ सन्तुष्टिको लागि अब यो पूर्ति हुँदैन अनि प्रशासनलाई म के भन्न चाहन्छु विगतको दिनमा जे जति कमी कमजोरी सहकारीले गर्यो त्यसमा चाहिँ अब कडा रूपमा जानुपर्छ अब मल आएपछि नियन्त्रण गर्नुपर्छ कि बदमाशी नगरोस् यो ठगी किसानलाई नगरोस् बढी मोलमा नबेचोस् सम्बन्धित ठाउँमा गएर बेचोस् यही मेरो प्रशासनसँग आग्रह छ अब सरकारको कुरा रह्यो भने सरकारसँग यो अधिवेशनको कुरा टुङ्गेपछि हामी डेलिगेसनले फेरि जान्छौँ अब कृषि मन्त्री कहाँ जान्छ कसको भागमा जान्छ जसको भागमा गए पनि किसानको एउटा हामी नेतृत्व गरिराखेका छौँ हाम्रो किसान हक हित संघर्ष समितिको साथीहरूलाई म लिएर म टिम बनाएर म जान्छु कृषि मन्त्रीजीसँग हामी सोध्छौँ हाम्रो उहाँसँग चाहिँ हामी कुरा गर्छौँ कि मन्त्रीजी तपाईँ यो देशको किसानको अभिभावक हो तपाईँ एउटा कम से कम अहिले मल उपलब्ध गराइदिनुस् विगतको दिनको लागि तपाईहरु सोच बनाइदिनुस् कि हाम्रै देशमा एउटा कम्पनी खुलोस् हाम्रो देशमा एउटा उद्योग बनोस् कि मलको जबसम्म उद्योग बन्दैन तबसम्म हाम्रो हाल यही रहन्छ त्यही कुरा उहाँहरुसँग गएर म निवेदन गर्छु हाम्रो साथीहरु जान्छ यो तपाईहरुलाई म किसानहरुलाई यो कुरो यही भन्न चाहन्छु र किसानहरुले यो चुप लगाएर बस्ने अवस्था छैन हामीले मुख खोल्नु पर्छ यही देश भारत हो छिमकी देश हाम्रो भारत हो त्यहाँको अन्नदाताले त्यहाँको किसानले आन्दोलन गरिरहेछ तपाईहरु किन आन्दोलन नगर्ने तपाईहरु आफ्नो अधिकारको लागि किन नबोल्ने आफ्नो पीडा किन सडकमा नआउने यो जसको पनि जुन पार्टीको पनि सरकार बन्ने भने त्यो रोडमा आउनु पर्छ रोडमा आएन भने आफ्नो हक कसैले सुन्दैन जस्तो अहिले अमेरिकाको कुरा तपाई हेर्नुहोस् सबै ठाउँमा मान्छेले रोडमा आएछ हस्तक्षेप छ नि हाम्रो कुरा माग गरौँ न हामी पाउँछौँ हामीले रोडमा आउनै पर्छ नआए यो चाहिँ तै भन्न चाहन्छु हस् हामीसँग समय सकिएको छ सरुम सर धन्यवाद छ तपाईँ कार्यक्रममा आउनु भएकोमा मेरो तर्फबाट रेडियो सार्मीको तर्फबाट हाम्रो जुन 2 शब्द कुरा तपाईँ राखिदिनु भयो किसानको लागि बोल्न लगाइदिनु भयो चाहे किसान प्रति तपाईँको माया र ममता
जुन छ मण्डल सरको लगायत यो एफएमको सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइलाई मेरो तर्फबाट र किसान हक हित सङ्घर्ष समिति पर्साको तर्फबाट धेरै धेरै धन्यवाद छ। जय किसान, जय किसान। उहाँ हुनुहुन्थ्यो किसान हक हित सङ्घर्ष समिति पर्साका अध्यक्ष सहरुम राउत गति। आजको लागि निर्धारित समय सकिएको छ। हामी आइतबार फेरि पनि आउँछौँ। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। टेक्निकली सपोर्टको लागि सानुलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।